गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले आज गोर्खा नागरिकता दिवस पालन गरेको छ। दार्जिलिङ स्थित गोर्खा दुःख निवारक सम्मेलन भवनमा पालन गरिएको उक्त कार्यक्रममा गोरा मोमो अध्यक्ष मोहन घिसिङ, विधायक निरज जिम्बा लगायत पार्टीको अन्य केन्द्रीय नेताहरूको उपस्थिति रहेको थियो। पार्टीको दिवंगत नेता स्वर्गीय सुभाष घिसिङको तस्विर अघि दीप प्रज्वलन गरेर आरम्भ गरिएको कार्यक्रमलाई गोरा मोमो अध्यक्ष मोहन घिसिङ अनि विधायक निरज जिम्बाले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा विधायक जिम्बाले विनयपन्थी मोर्चाको नाम नलिई आलोचना गर्दै पहाडमा फर्जी आन्दोलन हुन सक्ने शंका व्यक्त गरेका छन्। पहाडमा अर्कै राजनीतिक डेभलपमेन्ट हुन सक्ने बताउँदै पार्टी कार्यकर्तालाई सतर्क बसिदिने आग्रह समेत गरेका छन्। नाम भनिरहनु परेन, बुझ्यो, सबै बुझ्यो, हाँस्दै छुट्याइदिनु र यो आत्मा हालेको सिक्सेड्युल सुहाउँछ र समय छ। अब यो आजको भोलि हुँदैन। आज अस्ति गोर्खाल्यान्डको विरोध गर्नेहरू दिदीलाई सघाउनेहरू बङ्गालको प्यारोहरूले फेरि अहिले गोर्खाल्यान्डको पोस्टर गर्दैछ। अर्कै राजनीतिक डेभलपमेन्ट हुनु आँटेको छ पहाडमा। अब रिपोर्टर साथीहरूलाई त धेरै आएको छ होला, अलर्ट बस्नुपर्छ तपाईँहरू पनि। अर्कै चिज हुँदैछ, बङ्गालले अर्कै तराले खेल्छ। अब यहाँ पहाडमा फर्जी आन्दोलनहरू चलाउँछ। राम्रो चिज पहाडमा जहिले पनि पहाडको भाग्यमा सिरी हुँदा तितिरी लेखिनेहरू कहाँको हुन्छ? यहाँको त खेतालाहरू, यहाँको चाहिँ खेतालाहरू मात्र हो। कतिवटा भूतहरू भएको छ। अब यत्रो लामो म बोल्नु चाहदिनँ। अब संक्षिप्तमा मैले भने, विधायकबाट तपाईँहरूले विधायकले गर्नुपर्ने कर्तव्य धर्म म पालन गरेको हुन्छु, तर धेरै ठुलो आशा नराखिने विधायकले केही पनि गर्नु सक्दैन। 60 लाख पर इयर विधायकको कोषमा 60 लाख रुपियाँ आउँछ। 60 लाखमा 12 लाखको त अस्ति नै यहाँनिर हाम्रो एमएलए ल्याड हेर्ने हाम्रो साथी 12 लाखको लुगाफाटा बनिसक्यो। अब गरिब दुखीमा त्यो 12 लाखको लुगाफाटा पनि बाँडिदिन्छ। दसैँ अगाडि हाम्रो मन्जिरा नानाहरू हुनुहुन्छ, हाम्रो टिमहरू हुनुहुन्छ पार्टी अफिसमा, बिपिएलको साथीभाइलाई। अब उब्रियो कति? अब उब्रियो 48 पनि तपाईँहरूको अब के छ? अब ठुल्ठुलो कम्युनिटी हल बनाउनु, स्कुलहरू बनाउनु सकिँदैन, रिपेयर गर्ने सानो समाज घरमा अब तपाईँहरूको भाँडाकुँडाहरू चाहेको हुन्छ, बुफेहरू चाहेको हुन्छ, स्कुलमा मरम्मतको कामहरू हुन्छ, त्यस्तो एप्लिकेसन दिने यहाँनिर हुनुहुन्छ, सुवर्ण दाई हुनुहुन्छ, उहाँलाई एप्लिकेसन दिने, वाइ लामालाई दिने। बिमारीहरूको लागि पनि छ परिकल्प, एमपीको पनि छ, एमएलएको पनि छ। त्यसको एउटा वाइ लामा साथीहरू सुवर्ण दाजुहरूलाई मजाले बुझाएको छ तपाईँहरूले सबले सम्पर्क गर्ने। एकदमै क्रिटिकल रोगमा 5 लाख, 6 लाख, 10 लाखसम्म पनि पाउने प्रावधानहरू छ, धेरैले पाइसकेका छन् र त्यो कुरोहरू छ। अब हाम्रोहरू अब राजुजी कहाँ जानुभयो? यहाँ लेबुङको यति कागज लिएर आउनु हुँदैन, यति कागज सिग्नेचर त्यसरी ल्याउनु हुँदैन, त्यो अप्ठ्यारो हुन्छ। हुनु त आफ्नो समष्टिको लागि उहाँले राम्रै गरेको हो, तर त्यस्तो हुँदैन। त्यो काउन्सिल त्यो जिटिएतिर जानुपर्छ त्यस्तो कामको लागि चाहिँ, यता विधायकले गर्नु सक्दैन। र तपाईँहरूले मलाई विधायक पनि त्यो कामको लागि त्यस्तो बनाउनु भएको होइन, मलाई थाहा छ। तपाईँहरूले अब एउटा गोर्खा जातको सिर उठाउनु थियो र ममता ब्यानर्जीलाई हटाउ कलकत्तामा मलाई ममता ब्यानर्जीकै एमएलएहरूले भन्छ, तैँले त दिदीलाई हराएर आएको भन्छ। म पनि गर्नसँग भन्छु, फेरि दिदीले उताबाट मलाई यत्रो ठुल्ठुलो आँखाले हेरिरहेको हुन्छ। अस्ति त गाडी बजेको है जिम्बो क्यानो बिजेपीले त राजिस भनेर भन्दैथ्यो, मान्छेलाई चाहिँ मन पराएको होला जिम्बोलाई, तर बिजेपीलाई किन उठिस भनेर रिस गरिरहेको थियो। अब त्यस्तो प्रकारको छ, अब त्यही छ। अब अलिकति राजनीतिक प्योरली अब राजनीतिक यो मञ्च होइन, अब एउटा नागरिकता दिवस हो। धेरै कुरा बोल्नेवाला थिए, अध्यक्षको आगमन भएको छ, उहाँले बताउनुहुन्छ कति महत्त्वपूर्ण दिन कि अब यो यसले गर्दा धेरै मान्छेहरू बाँचेको छ। हाम्रो यो ग्याजेट नोटिफिकेसनले गर्दा भारतमा आसामतिर अब आसामकोहरूले पनि केसहरू गर्यो, भागोहरूले कोहरूले गरिरहेको छ, तर यो उनीहरूले यो दस्तावेजमा यो पनि इन्क्लोज छ। सुप्रिम कोर्टमा केस पार गर्दा यो दस्तावेजहरू पनि उहाँले इन्क्लोज गरेको छ, तर उहाँले कहिले पनि बताउँदैन, क्रेडिट दिँदैन जिएनएलएफ पार्टीलाई, हरियो झन्डालाई क्रेडिट दिँदैन, सुभाष घिसिङज्यूलाई क्रेडिट दिँदैन,
सुभाष घिसिङजीको यो डकुमेन्ट देखाउँदैन र एनसिआर अब एनसिआरले त भयङ्कर गोड्छ कि गाउँ गाउँ घर घरमा गएर एनसिआरले चाहिँ हामीलाई लखेट्छ हामीलाई यो गर्छ भन्नेहरू छ। अस्ति भर्खरसम्म हामीलाई हामीसँग बसेर एनसिआर जिन्दाबाद भए यो ग्याजेट नोटिफिकेसन जिन्दाबाद भन्नेहरू अहिले उता गएर एनसिआर जिन्दाबाद भन्दैछ ग्याजेट नोटिफिकेसन जिन्दाबाद भन्दैछ। यो ग्याजेट नोटिफिकेसनले चाहिँ मणिकुमार सुब्बा जस्तो धुरन्धर भारतको एउटा उच्च दर्जाको एउटा राजनेता तेजपुरको तिन चार खेप एमपी हुने मान्छे कङ्ग्रेसको एउटा दिग्गज नेता एउटा इन्डस्ट्रियलिस्ट कङ्ग्रेस पार्टीलाई डोनेसन दिने उहाँलाई पनि एक खेप सुप्रिम कोर्टले भनेको थियो तिमी पाओ कि भ्यागुताओ भनेर तिम्रो सिटिजनसिप त नेपालको पनि छ भनेर मणिकुमार सुब्बालाई एउटा डरलाग्दो केस लगाउँदाखेरि चाहिँ मणिकुमार सुब्बा विचलनी भएको इन्डियाको टप मोस्ट कन्स्टिट्युसनल लयर्सहरूलाई लाएर रामजेठ मलानीले फिट गरेको रामजेठ मलानीले फिट गर्दा पनि विचाराले अत्तालेर यहाँ तल गोजतिर एउटा डुप्लिकेट बर्थ सर्टिफिकेट पाउँदा उल्टा फर्जरीको मामला भएर अब मणिकुमार सुब्बालाई चाहिँ अब दण्ड हुने नेपाल डिपोर्ट हुने त्यस्तो हुँदाखेरि अन्तमा चाहिँ रामजेठ मलानीले आफ्नो सबमिसनमा यो ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी राख्दाखेरि चाहिँ उहाँको केस डिस्मिस भएर उहाँलाई फर्स्ट क्लास सिटिजन बनाइदियो बाई द भर्च्यु अफ दिस डकुमेन्ट। 1988 साल भोलि एउटा कट अफ डेट राख्यो भने 77 के भन्ने त पत्रकारलाई राम्रो त सुप्रिम कोर्टको गाइडलाइन छ कट अफ डेट राख्यो भने 1988 कट अफ डेट हुन्छ गोर्खाहरूलाई 23 अगस्त 1988 कट अफ डेटहरू हुन्छ। यसमा अब यो टेक्निकल कुराहरू छ धेरै कुराहरू छ तर 22 अगस्त र 23 अगस्त एउटा गोर्खा राजनीतिक इतिहासमा एउटा एकदमै कहिले पनि गोर्खाल्यान्ड भयो भने नभुल्ने दिन यो जब हो 22 अगस्त यो 5 अप्रेल जब जिएनएलएफ पार्टीको जन्म भयो 5 अप्रेल जब जिएनएलएफ पार्टीको जन्म भयो जब सुभाष घिसिङज्यूको जन्म भयो चारवटा दिन सुभाष घिसिङको जन्म दिवस हरियो झण्डाको जन्म दिवस 22 अगस्त र 23 अगस्त यो गोर्खाल्यान्डको चारवटा माइल खुट्टीहरू चारवटा गजहरू यसलाई हामीले कहिले भुल्नु हुँदैन। एमके नारायणनले एउटा युनि आफ्नो सम्भाषण अन्त गरिरहेको छु र जान्दा जान्दा यही बताउन चाहन्छु कि एके नारायणन भनेको चाहिँ इन्टेलिजेन्स ब्युरोको चिफ आइबीको चिफ अस्ति भर्खर बङ्गालको गभर्नर भएर उहाँले राजीनामा दिनुभयो बङ्गालको गभर्नर पनि थिए गोर्खाल्यान्ड आन्दोलनमा चाहिँ चिफ अफ इन्टेलिजेन्स ब्युरो डाइरेक्टर डिजी भन्छ डिजी इन्टेलिजेन्स राजीव गान्धीलाई चाहिँ त्यति बेला राजीव गान्धीको टाइममा उहाँ चाहिँ इन्टेलिजेन्सको डाइरेक्टर जेनरल हुनुहुन्थ्यो र उहाँले चाहिँ 15 मिनट टाइम ब्रेकफास्टमा देशको राजनीतिक स्थिति विषयमा चाहिँ राजीव गान्धीलाई प्राइम मिनिस्टरलाई ब्रिफिङ गर्नुहुन्थ्यो। अहिले अब डोभल भन्ने सुन्नु भएको छ नि नवीन डोभल नेसनल सेक्युरिटी एडभाइजर त्यति बेला त्यो पोस्ट थिएन नेसनल सेक्युरिटी एडभाइजर भन्ने पोस्ट थिएन राजीव गान्धीको टाइममा चाहिँ यो डिजी डाइरेक्टर जेनरल इन्टेलिजेन्स थियो त्यति बेला एमके नारायणनले एउटा क्लासिफाइड टप मोस्ट क्लासिफाइड डकुमेन्ट चाहिँ युनियन होम मिनिस्ट्रीमा बुझाएको छ कि उसको कार्यकालभित्र भएको आन्दोलनहरू सबैभन्दा च्यालेन्जिङ आन्दोलन उसको कार्यकालमा मिजो आन्दोलन भएको नागा आन्दोलन भएको खलिस्तानको पाकिस्तानको आन्दोलन थियो थुप्रै इन्सर्जेन्स उल्फाको आन्दोलन थियो बोडोको आन्दोलन थियो उसले 10-12 आन्दोलनको एउटा समरी गराएर होम मिनिस्टरलाई रिपोर्ट बुझाउँदा चाहिँ उहाँले त्यो क्लास अब डिक्लासिफाई हुन्छ बिस्तारी सबै डकुमेन्टहरू चाहिँ डिक्लासिफाई हुँदै जान्छ क्लासिफाइड डकुमेन्टहरू जनताले पनि पढ्नु पाउँछ अहिलेसम्म भएको छैन तर अब कतिवटा कन्टेन्ट एकजना मेजर जेनरल विके सिंह भन्ने एउटा उहाँको किताबमा द इन्टेलिजेन्स इन इन्डिया भन्ने किताबमा एक दुईवटा एक्सपर्ट छ त्योबाट मैले पढ्दा अध्ययन गर्दा के बुझेँ भन्दामा एमके नारायणनले रिपोर्ट 10 भारतमा भएको इन्डिजिनियस आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा च्यालेन्जिङ राष्ट्र स्वभूमिताको लागि खतरा चाहिँ सबभन्दा डरलाग्दो आन्दोलन चाहिँ कुन थियो भन्दामा उसले गोर्खा आन्दोलन भनेर लेखेको छ। यो आन्दोलनलाई हामीले कन्ट्रोल गर्नु नसकेको भए
यहाँ जो गोर्खाल्यान्ड आन्दोलनको नेतृत्व गर्ने मान्छे चाहिँ एउटा भेगाबन्ड एउटा त्यो नेसनलिस्ट नभएको भए राष्ट्रिय बोध उसकोमा नभएको भए चाहिँ हामी इन्डिया आज टुक्रिन्थ्यो नर्थ इस्ट नर्थ इस्ट पुरा टुक्रेर सोभरेन कन्ट्रीहरू हुन्थ्यो तर जुन प्रकारले गोर्खाल्यान्ड आन्दोलनको नेता सुभाष घिसिङ चाहिँ एउटा सिपाही थियो नेसनलिस्ट थियो पट्रोइक थियो र उहाँको बुद्धिमत्ताले गर्दा उहाँको राष्ट्र प्रेमले गर्दा जुन प्रकारले उहाँले आन्दोलनलाई चलाउनु मात्र होइन आन्दोलन चलाउनु सजिलो छ गाडी कुदाउनु सजिलो छ तर होल्ड गराउनु त्यो आन्दोलनलाई कन्ट्रोल गराउनु थाम्नु त्यो आन्दोलनलाई फेरि सफल बनाउनु रोकेर त्यो यसैले गर्दा उहाँले एउटा इन्टरनेसनल अवार्ड हामीलाई त साधारण लाग्छ इन्दिरा गान्धी नेसनल अवार्ड फर पिस आङ सान सुकीले पाएको फिदेल क्यास्ट्रोले पाएको यत्रो ठुलो मदर टेरिजाले पाएको अवार्ड एउटा पिसको लागि पाएको अवार्ड चाहिँ हामीलाई एक्साइटेड लाग्छ त्यो अवार्ड दिएर सुभाष घिसिङलाई घोषित गराएर यो एउटा नेसनलिस्ट लिडर हो भारतप्रति उहाँको प्रेम यो देशप्रतिको प्रेम कि गोर्खाल्यान्डभन्दा ठुलो चाहिँ उहाँको लागि यो देश हो भन्ने एउटा सङ्केत र सूचनाको कारणले गर्दा उहाँ राजनीतिबाट सत्ताच्युत हुँदा पनि अन्तिम समयसम्म पनि उहाँले जेट क्याटेगोरी पाउनुहुन्थ्यो रेड कार्पेट म प्रत्येक जस्यो भुटान जाँदाखेरि यहाँ साथीभाइ हुनुहुँदैन भुटान जाँदा तिलक देवान हुनुहुन्थ्यो तिलक देवान अरू को थियो अब त्यति बेला रेड कार्पेट वेलकम भुटान जस्तो एउटा सोभरेन कन्ट्रीले पनि सुभाष घिसिङलाई चाहिँ रेड कार्पेट वेलकम दिन्थ्यो यो उहाँको खुबिलिटीहरू थियो यस्तो थियो एउटा राष्ट्रभक्तिमाथि अब धेरै कुराहरू बोल्नु चाहन्छु समयको अभाव छ हेर्दा एकदमै राम्रो नाटक र विशेष गरी जानुको अन्तमा चाहिँ नगेन्द्र गोर्खाज्यूको विषयमा चाहिँ दुई चार शब्द बहुत प्रभाव मेरो बाउ पनि कवि मेरो बाबा पनि कवि तर मेरो बाबाको कविता सङ्ग्रहहरूभन्दा ज्यादा मैले उहाँकै कविता सङ्ग्रहहरू पढेर हुर्केको बाउको माया उहाँको सेतो घाम पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो उहाँले नै रच्नु भएको र उहाँको शहीदको कलमहरू र आपा सुभाष घिसिङलाई मैले एक दिन भने तपाईँले सबलाई किनी पुरस्कार दिनुभयो नगेन्द्र गोर्खालाई किनी पुरस्कार दिनु भएन त्यति बेला भन्छ ऊ त जुनियर पिढी हो जुनियरलाई सिनियरको अवार्ड दिनु हुँदैन मिल्दैन तर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कुनै दिन पहाडमा केही गर्नु पायो भने चाहिँ प्रथम गिरी पुरस्कार अध्यक्ष मोहन घिसिङको हातबाट नगेन्द्र गोर्खाले पाउनुपर्छ अगम सिंह गिरी पछि उहाँको कविता हो माटोको सुगन्ध छ जातिको प्रेम छ अस्तित्वको उद्घोष छ उहाँको कवितामा र आप्पालाई जति उहाँले माया गर्नुभयो कसैले माया आप्पालाई जिउँदो राख्नुभयो उहाँको त उहाँको किताब त रेफर हुन्छ अमेरिकन युनिभर्सिटी हार्वर्डको साथीहरूले उहाँको किताब चलाउँछ त बनारस हिन्दू युनिभर्सिटी जवाहरलाल नेहरू युनिभर्सिटी जति पनि गोर्खाल्यान्ड रिजनल अटोनोमीमाथि स्रोतहरू गरिरहेको छ आज नगेन्द्र गोर्खाको त्यो भल्युम भल्युम किताबहरू खोज्छ र उहाँले आप्पाको जति पनि कामहरूलाई डकुमेन्ट गरेर राखिदिनु भएको छ आजै छ पब्लिसरको अभावमा धेरै त उयो परिरहेको छ र विधायक कोषबाट के हुन्छ तपाईँको एउटा किताब चाहिँ पक्कै हुन्छ ठुलो भलिउँदो हुन्छ अरू म झोला नालामा होइन तर त्यो किताब चाहिँ निकाल्नुपर्छ मैले यहीँबाट तपाईँलाई वचन दिँदैछु भएन भने म आफ्नै स्यालेरीबाट पनि गरिदिने विधायकको स्यालेरी बिएले रिलिज नगर्दा अब सुभाष घिसिङमा किताबभन्दा सेङ्सन नगर्दा सुवर्ण दादालाई थाहा छ तर मेरो आफ्नै मेरो स्यालेरीबाट पनि म त्यो आप्पामाथिको उहाँको कविताहरू आप्पालाई जिउँदो राख्नु भयो आप्पालाई जिउँदो राख्नु भयो जसरी भानुभक्तलाई कसले देवकोटाले जिउँदो राख्थ्यो आज आप्पा चारैपट्टि प्रसिद्ध छ उहाँको एउटा कलमले पनि हो आप्पाको कर्मले पनि हो र यति भन्दै अब राजनीतिक भाषण दिनु अलिकति अप्ठ्यारो लाग्यो भुलेको जस्तो पनि लाग्यो देशन लागेको छ मलाई तर जिएनएलएफ पार्टीमा एन्टी भाइरस छ म आशा गर्छु अध्यक्षले लागिदिनुपर्छ कोही बेला मलाई त्यो फेरि साह्रै देशन लागेको पनि नराम्रो हो साह्रै देशन लागेको पनि नराम्रो हो र देशन साह्रै नलागोस् अरू साथीभाइलाई पनि नलागोस् राम्रो होस् हरियो झन्डाको जय होस् र प्रथमचोटि अब आज यसरी हरियो झन्डा इलेक्सन पछाडि अब धेरै रङहरू लागेर अब आप्पाले भन्नुहुन्थ्यो नि धुइदेऊ न धोबीलाई कस्तो रङ लाग्यो
अब मेरो रङ त धुन्छ कि धुँदैन समयले बताउँछ, तर मलाई धुँदा हरियो नै हो, फेरि धुँदा पनि हरियो, नहुँदा जे गर्दा पनि हरियो नै हो। यति भन्दै तपाईँहरूको समय लिए केही भुलचुक भए माफी चाहन्छु। जय गोर्खा, जय सुभाष। प्रत्येक दर्शीहरू छन् होला, उनीहरू गएका थिए त्यो मिटिङमा, कलकत्ताको राजभवनमा भएको हो। त्यति बेला आप्पाले अन्डर प्रोटेस्ट सिग्नेचर गर्नुभएको थियो, पेन पनि भचाउनु भएको, उहाँकोमा एउटा गोल्डन टिप पेन थियो, पार्करको पेन थियो, उहाँले भचाइदिनु भएको थियो अन्डर प्रोटेस्ट, त्यो मास्टर कपी कलकत्ताको, अब कलकत्ता ल बुक हाउसतिर होला, कलकत्ता लाइब्रेरीतिर होला, त्यो ओरिजिनल कपी थियो, उहाँले मसिले कलम भचाउनु भएको छ कि भनेको जस्तो कुरा नगरिदिँदा एकदम रिसाउनु भएको थियो आप्पा। 22 अगस्त हस्ताक्षर गरेर उहाँले प्रेस कन्फरेन्स गर्नु मान्नु भएन, उहाँ रिसले पटनातिर जाँदाखेरि बादमा होम मिनिस्ट्रीको मान्छेहरू आएर उहाँलाई फकाएर लगेर दिल्ली जाँदा चाहिँ दिल्लीको प्रज्ञा केही गुरुसरहरू हुनुहुँदो रहेछ उहाँलाई थाहा छ। र 23 अगस्तको दिन चाहिँ यो ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी निक्लेर गोर्खालाई इन्डियामा एउटा फर्स्ट क्लास सिटिजन हो, नागरिक थियो। अघि भन्दै थियो देव प्रकाश डम्बरसिंह गुरुङहरू, हरिबहादुर गुरुङहरू, त्योभन्दा अगाडि हाम्रो भोट कार्ड थियो, थियो रासन कार्डहरू भएको हो, तर डाउटफुल सिटिजन, डाउटफुल सिटिजन। अहिले एनआरसी सुन्नु हुँदैछ, एनआरसीमा चिच्याउँदैछ, राजनीति गर्ने कुराहरू गर्दैछ, तर एनआरसी, अब एनआरसीको तोड चाहिँ के हो? गोर्खालाई एनआरसी किन लाग्दैन? किनभने गोर्खालाई एनआरसी लाग्दैन कारण गोर्खाकोमा यो 23 अगस्त 1988 सालको दिनमा आजभन्दा 31 वर्ष अगाडि दिल्ली होम मिनिस्ट्रीले इन्दिरा मिनिस्टरले दिनुभएको यो सञ्जीवनी बुटीले गर्दा चाहिँ गोर्खालाई चाहिँ कुनै हालतमा पनि एनआरसीले छुन्दैन, छुन्दै छुन्दैन। सुप्रिम कोर्टको जजमेन्टले पनि बताउँछ कि यो एनआरसीले हामीलाई छुन्दैन, यो डकुमेन्टले हो। ठुल्ठुलो अचिभमेन्ट छ हाम्रो यो डकुमेन्टले, हेर्दा त एउटा सानो कागजको उयो हो, तर योभन्दा ठुलो आज हामीलाई सम्बर्धना जनाउनु हुँदैछ ठुल्ठुलो फ्रेममा हालेर। प्रत्येक गोर्खाले यो आफ्नो आफ्नो घरमा फ्रेममा हालेर राख्नुपर्छ। आप्पा सुभाष घिसिङले दिएको तपाईँलाई पुरस्कार, गोर्खाल्यान्ड माग्ने हक र अधिकार, यो सबै यसमै समावेश छ। आज सोनिया गान्धी जस्तो सबै मिल्दा पनि उहाँ 2004 र 2009 सालमा भारतको प्रधानमन्त्री हुन सकेन, इटालियन सिटिजनसिपले गर्दा। सिटिजनसिप भनेको एउटा जटिल विषयवस्तु हो, साह्रो हो। यो सिटिजनसिपको महत्त्व तपाईँले मेची पारी भुटानको रेफ्युजीलाई सोध्नुहोस् कति चलेको छ, बर्माबाट निष्कासित भएको रोहिङ्गियालाई सोध्नुहोस्, सिरियाको रिफ्युजीहरूलाई सोध्नुहोस्, अफगान रसियन रिफ्युजीहरूलाई सोध्नुहोस्, यो साह्रो। र भारत देश जस्तोमा एउटा यो फलमको चुरा चपाएको भन्नुहुन्थ्यो, यो मामुली डकुमेन्ट होइन, गोर्खा अकर्ड पनि मामुली डकुमेन्ट होइन, योभन्दा पनि ठुलो डकुमेन्ट हो गोर्खा अकर्ड। तर अब हिजोको दिन गइहाल्यो, हाम्रो राजनीतिक कार्यक्रमहरू भयो, यो केवल पार्टीको कार्यक्रम नभएर यो जातिको कार्यक्रम हो, विशेष गरी आजको दिन त सबैले मनाउनु पर्ने हो चारैपट्टि। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्लाले पनि आज गोर्खा नागरिकता दिवस पालन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष सुभाष घिसिङले 23 अगस्तको दिन एकर्ड साइन गरेर गोर्खालाई सुरक्षा दिएको कुरा बताउँदै आज पार्टी कार्यकर्ताले हेलमेट लगाएर सहरमा सम्झौताको खेस्रा वितरण गरेका छन्। हेलमेटले जसरी वाहन चलाउँदा चालकलाई सुरक्षा दिन्छ, त्यसरी नै सम्झौताले पनि गोर्खालाई सुरक्षा दिएको कारण नै साङ्केतिक रूपमा हेलमेट पहिरिएर सम्झौताको खेस्रा वितरण गरेको गोरामुमा प्रवक्ता प्रकाश सुब्बाले बताएका छन्। 22 अगस्त अनि 23 अगस्त सम्पूर्ण भारतभित्र बसेका, सम्पूर्ण छरेर बसेका, विभिन्न राज्यमा बसेका सम्पूर्ण गोर्खा जातिहरू जो छ उनीहरूको लागि यो एउटा ऐतिहासिक दिन हो। 22 अगस्त अनि 23 अगस्त भनौँ भने भारतभित्रको सम्पूर्ण गोर्खाहरूलाई आजसम्म पनि भनौँ भनेदेखि नेपालको बासिन्दा हो भनेर भन्छ, र भारतभित्र नेपालीहरू बस्छ भन्ने कुरो भनौँ भने अन्य इलाकातिरको जनताहरूलाई थाहा पनि छैन। तर अतुल्य सुभाष घिसिङज्यूले जुन तरिका 22 अगस्तको दिन जुन डिजिएसए एकर्ड साइन भयो र त्यसले चालपाके अरे यो आन्दोलन गरेर भारतभित्र पनि त गोर्खाहरू रहेछ त। तर एउटा दुःखको कुरो के हो भनेदेखि त्यो 1988 सालसम्म हामी भारत नेपाल मैत्री सन्धि 1950 सालको धारा 7 को
जुन चाहिँ रेसिप्रोकल बेसिसको आधारमा थियौँ, आज त्यो 1988 सालमा हामी रेसिप्रोकल बेसिसकै आधारमा बस्यौँ। तर जुन डिजिसी एकट भएको ठिक भोलिपल्ट 23 अगस्तको दिन भारत सरकारले एउटा ग्याजेट नोटिफिकेसन निकालेर भारतीयहरू पनि गोर्खाको गोर्खाहरू भारतीय गोर्खाहरू पनि गोर्खा मतलब भारतको सिटिजन हो भनेर जुन एउटा ग्याजेट नोटिफिकेसन निकाल्यो, र यो ग्याजेट नोटिफिकेसन निक्लिनु निकाल्नु भनेको कुरो यो ठुलो महान उपलब्धि हो र यसलाई हामीले भुल्नु हुँदैन। यो एउटा रक्षा कवच हो हाम्रो निम्ति। तर दुःखको कुरो के हो भनेदेखि यसलाई अझै नियमित रूपमा अगाडि बढाउन हामीले सकेको छैनौँ र सम्पूर्ण जनताले यो कुरो बुझ्नुपर्छ कि डोमिसियल के हो र हामीलाई यहाँनिर अहिले भनौँ भने भारतमा हामीलाई अझै पनि नेसनल आइडेन्टिटीको क्राइसिस छ, हामीलाई ल्यान्ड राइट्सको क्राइसिस छ। यसको नाम यो हामी अझ सङ्घर्षरत छौँ र आउने दिनमा अझ पनि सङ्घर्षरत रहनेछौँ र विशेष कुरो कालेबुङ 8 माइल स्थित सेन्टफर्ड स्कुलद्वारा आज कृष्ण जन्माष्टमी पालन गरिएको छ। स्कुलमा रहेका ससाना नानीहरूलाई लिएर पालन गरिएको उक्त जन्माष्टमी कार्यक्रममा नानीहरूलाई कृष्ण राधा आदिको वेशभूषामा सजाइएको थियो। जन्माष्टमी हाम्रो नानीहरूसँग आज मनाइरहेका छौँ।